दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र पुजार सार्कीको यतिखेर सिनी बजारमा चर्चा छ। स्टार कास्टका कारण पनि चलचित्र पुजार सार्की चर्चामा छ। चलचित्रमा प्रदीप खड्का, आर्यन सिग्देल र पौल शाह मुख्य भूमिकामा रहेका छन्। यी सबै कलाकारहरू पहिलो पटक एउटै पर्दामा एकसाथ देखिँदैछन्। यसअघि छायाङ्कनका क्रममा आर्यन सिग्देल र प्रदीप खड्काको क्यारेक्टर लुक सार्वजनिक भइसकेको छ भने शनिबार पौल शाहको क्यारेक्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको तस्विरमा पौल शाहले काँधमा बन्दुक भिरेर खोलाको बगर हिँडिरहेको हामी हेर्न सक्छौँ। शिरमा भातगाउँले टोपी र आँखामा चस्मा लगाएका छन्। उनले आधा बाहुलाको कोट र सर्ट प्यान्ट लगाएका छन्। उनको हुलियाले खलपात्रको संकेत गर्छ। चलचित्रमा पौल शाहको भूमिका कमै रहे पनि कथामा ट्विस्ट ल्याउने भूमिका उनकै रहेको बताइएको छ। चलचित्रलाई विकास सुवेदीले लेखेका हुन् भने अञ्जना बोराइली, परीक्षा लिम्बू, मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, प्रेम सुब्बा लगायत कलाकारको पनि चलचित्रमा अभिनय रहेको छ। चलचित्र पुजार सार्कीलाई सुभाष भूषालले निर्माण गरेका हुन् भने जातीय विभेद विरुद्धमा चलचित्र पुजार सार्की निर्माण भएको हो। निर्माण टिमले चारैले चलचित्रको प्रदर्शन मिति पनि घोषणा गर्दैछ। किङडम नेटवर्क ब्यानरमा चलचित्र पुजार सार्की निर्माण भएको हो। हट नेपाल।